श्री सच्चिदानंद भगवान को श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को समस्त गौतम परिवार का पितृ हरो को हामीले हिजोसम्म कथा के सुनेका थियौं रे हजुरलाई याद छ राजु कहाँ बिजी हिजो हामीले के कथा सुनेका थियौं रे समुद्र मन्थन हो दिउँसो त समुद्रै मन्थन गरेर छोडे हैन हामीले समुद्र भनेको के रे समुद्र मन्थन भनेको के हो हाम्रो मन र बुद्धिको मन्थन हो भनेर हामी छोडेका थियौं है याद आयो श्री सच्चिदानन्द भगवानको बले पयत्रयम् भूमि कस्माद्धरि अयाचत बुद्धेश्वर कृपणबल लवदारथोऽपि बबन्धतम् राजा परीक्षित राजन सुखदेवजी महामुनिलाई अत्यन्त मार्मिक कथा प्रसङ्ग श्रवण गर्दै गर्दै आइरहनु भएको समकार वृन्दबाट अहिले राजा परीक्षितले सोध्न लाग्नु भएको छ गुरुदेव हजुरले बताइदिबक्स्यो भगवानले के गर्नु भएको थियो रे साक्षात मोहिनी अवतार धारण गरेर त्यो दैत्यहरूले लिएर गएको अमृतलाई के गर्नु देवताहरूलाई बाँडेर खुवाइदिनु भएको थियो रे साम्ब सदा शिव भोलेनाथ पनि मोहिनीसँग कसरी मोहित हुनुभयो त्यो कथा श्रवण गर्ने इच्छा छ भन्दा अहिले राजन भगवान शिवजीलाई एकदम के भएछ भनेदेखि यति सुन्दर हुनुभएको थियो भगवान नारायण मोहिनी अवतार धारण गर्दाखेरि भन्ने सुन्नुभएछ भोलेनाथले अनि भोलेनाथले विचार गर्नुभयो म पनि एकचोटि नहेरी छोड्दिनँ भनेर भगवान नारायण भएको ठाउँमा गएर बिन्ती गर्नुहुँदो रहेछ प्रभु मलाई मोहिनी रूप दर्शन गर्न मन लागेको छ भोलेनाथले भन्नुभयो भगवान नारायणलाई गएर भन्नुभयो नारायण भगवानले भन्नुहुन्छ कि मोहिनी रूपले त सारालाई मोहित गर्नेवाला छ भगवान हजुर किन दर्शन गर्न चाहनुहुन्छ केही शिव लागेन अन्तिममा टिपी गर्नुभयो भोलेनाथलाई मोहिनी रूपको दर्शन गराउनुभयो यति मुग्ध हुनुभयो सच्चिदानन्द भगवानको विचार गर्नुहोस् संसारका वैराग्यको चक्र चूडामणि भनेको केवल को हुनुहुन्छ भोलेनाथ भोलेनाथ पनि त्यो रूपलाई देखेर के हुनुभयो मोहित हुनुभयो भनेपछि भगवानले त्यो दैत्यहरूलाई छल्नका लागि कति मोहित गर्नेवाला त्यस्तो रूप धारण गर्नुभएको रहेछ सच्चिदानन्द भगवानको अब के श्रवण गर्ने इच्छा छ भन्दा अहिले त्यो नैमिषारण्य नाम गरेको अत्यन्त पावन भूमिमा सौनकादि नाम गरेका 88,000 ऋषिहरू सुत पौराणिकजीलाई भन्दै हुनुहुन्छ गुरुदेव अब हजुरले भन्नुभएको थियो भगवानले एकचोटि 3 पाउ जमिन माग्ने न्युमा बलि नाम गरेका राजालाई संसारबाट नै के गरिदिनु भएको रे पाताल लोकमा पठाइदिनु भएको रे हजुरले भगवानले त्यसो गर्नु भएको थियो पाताल लोकमा पठाइदिनु भएको थियो भन्ने कथा सुनेको थिएँ लाइनको पुरै हो त्यो थोरै झार्नु सक्छ श्री सच्चिदानंद भगवान को श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को श्री सच्चिदानंद भगवान को अब राजा परीक्षितले सोध्दै हुनुहुन्छ कसलाई सोध्दै हुनुहुन्छ अरे सुखदेवजी महामुनिले हामीले अरु प्रसङ्गमा कथा प्रसङ्गमा अरु केही नथाहा पाए पनि दुईटा चाहिँ थाहा पाउनु पर्यो सच्चिदानन्द भगवानको अलिकति साउन्ड किनभनेदेखि साउन्ड मिलेन भनेदेखि स्वर एकैछिनमा घाँटी जान्छ अहिले गयो भनेदेखि फेरि हजुरहरूलाई कथा कसरी सुनाउनु मैले त्यही भएर किनभने यसको पनि विशेष गर्नु पर्यो नि सच्चिदानन्द भगवानको भूतेश्वर कृपण वल्लभधारथोऽपि बबन्धताम् भगवान के हुनुहुन्छ करुणागत वत्सल हुनुहुन्छ भन्दै हुनुहुन्छ राजा परीक्षितले तर भगवानले राजालाई पनि के गरिदिनु भयो
मागेर सारा धन सम्पत्ति लुटेर लिएर पाताल लोकमा पठाइदिनु भयो रे। यस्तो कृपालु भगवानले किन बलि नाम गरेका राजालाई त्यसरी पाताल लोकमा पठाइदिनु भयो, त्यो सारा सविस्तार पूर्वक श्रवण गराइदिनु होस् भनेर राजा परीक्षितले सोध्दा अहिले सुखदेवजी महामुनिले भन्न लाग्नु भएको छ। भनी स्मरण कथा अध्यायबाट श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री सच्चिदानन्द भगवान को सौनकादि नाम गरेका ते ऋषेश्वरहरूलाई यही कथा नैमिसारण्य नाम गरेको क्षेत्रमा श्रवण गराउँदै गराउँदै आइरहनु भएको छ। यही कथा गंगा सागरको तटमा राजा परीक्षितलाई 7 दिनको दिनमा तक्षक नाम गरेको नागले डसेर मर्ने श्राप परेको छ। राजा परीक्षितलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। महाराज, जब देवता र असुरको बीचमा के भयो, घमासान युद्ध भयो। देवताले अमृत पान गरिसकेका थिए, देवताहरू त अमर थिए। युद्ध हुँदै हुँदै गयो। जति असुर थिए, असुरहरू एउटा पनि बाँचेनन्, सबैलाई मारिदिए देवताहरूले। अन्तिममा देवताको गुरु को हुनुहुन्छ? शुक्राचार्य गुरुले विचार गर्न लाग्नुभयो। शुक्राचार्य गुरुजीले शिवजीलाई यतिखेर प्रसन्न गरेर एउटा मृत सञ्जीवनी विद्या, जसलाई मरेको व्यक्तिलाई बुझाउन सक्ने त्यो विद्या आर्जन गर्नुभएको थियो। गुरुजी जानुभयो, मेरा शिष्य जति त आज एउटा पनि छैनन्, सबैले देवताले मारिदिएका छन्। शुक्राचार्य गुरु गएर के गर्नुभयो, मरेका ती हजारौं शिष्यहरू जति थिए, असुरहरू थिए, सबैलाई आफ्नो मृत सञ्जीवनी विद्याद्वारा के गर्नुभयो, पुनर्जीवन दान दिनुभयो सच्चिदानन्द भगवानको। र गुरुजीले भन्नुभयो, हेर असुरहरू हो, तिमीहरूलाई त देवताहरूले मारेर गएका थिए, मसँग मलाई भोलेनाथले दिनुभएको त्यो विद्या थियो र मैले तिमीहरूलाई बचाउन सकेँ, नत्र तिमीहरू मरिसकेका थियौ। अब के गर्नुपर्छ भने, तिमीहरूलाई यदि स्वर्ग जित्ने इच्छा छ, स्वर्ग जित्न चाहन्छौ भनेदेखि केवल एउटै मात्रै उपाय छ। त्यो भनेको के हो? ब्राह्मणको सेवा गर। यदि ब्राह्मण खुसी भयो भनेदेखि, ब्राह्मण प्रसन्न भयो भनेदेखि तिमीहरूलाई जित्न सक्नेवाला संसारमा अरू कोही पनि छैनन्। शुक्राचार्यले भनिदिनु हो। र अब के गर्न लागे, सारा असुरहरूले ब्राह्मणको सेवा गर्न लागे, ब्राह्मणको आराधना गर्न लागे। मैले भनिदिएँ, गुरुहरूलाई खुसी बनाउनको लागि गाह्रो छैन रे। मजाले मिठो मिठो कुरो ल्याएर खान दियो भनेदेखि खान पाएपछि गुरुहरू यतिकै खुसी हुनुहुन्छ अरे। विचार गर्नुहोस्, यहाँ भोजनको यति धेरै महत्त्व बताउनु भएको छ कि ब्राह्मणलाई सबैभन्दा ठुलो कुरो भनेको अरू केही दिन सकेन भने पनि भोजन गराउनुहोस् रे। ब्राह्मणलाई तृप्त गराउने एउटै मात्रै उपाय भनेको भोजन हो। अरू केहीद्वारा पनि ब्राह्मणलाई तृप्त गर्न सकिँदैन रे। भोजन मजाले खुवाउनु भयो भनेदेखि, ब्राह्मण तृप्त भयो भनेदेखि भगवान स्वतः तृप्त हुनुहुन्छ, भगवान स्वतः खुसी हुनुहुन्छ। त्यही विचार गरे ब्राह्मणहरूलाई केही गाह्रो थिएन। ब्राह्मणहरू सबैको सेवा गर्न लागे असुरहरूले। र ब्राह्मणहरू प्रसन्न भएर के गरे, एउटा ज्योतिर्मय रथ निर्माण गरे ब्राह्मणहरू सबै मिलेर। र त्यो रथ कसलाई दिए? असुरहरूलाई दिए। अब असुरहरूलाई शुक्राचार्यले भनिदिनु भयो, बाबुहरू, अब तिमीहरूलाई जित्न सक्नेवाला कोही पनि छैन। एउटा ब्राह्मणको आशीर्वाद लिएर गएका छौ भनेदेखि भगवान नारायण आएर पनि तिमीहरूलाई केही गर्नेवाला हुनुहुन्न। अब जाऊ आक्रमण गर्नु भनेर के गर्नुभयो, शुक्राचार्य गुरुले स्वर्गमा आक्रमण गर्नका लागि पठाउनु भयो। त्यो ब्राह्मणले दिएको रथमा चढेर गइरहेका थिए। जब बृहस्पति गुरुले देख्नुभयो कि ब्राह्मणको आशीर्वादद्वारा निर्माण भएको त्यो रथमा चढेर आइरहेका छन् असुरहरू सबै, देख्ने बित्तिकै देवताहरूलाई बोलाएर आज्ञा दिन लाग्नुभयो, हे देवताहरू हो, तिमीहरू यहाँ बस्यौ भनेदेखि तिमीहरू जिउँदो बच्नेवाला छैनौ। तिमीहरूले दुःख कष्ट सहनुपर्छ। तिमीहरूले युद्ध जित्नेवाला छैनौ असुरहरूलाई। किनभनेदेखि ब्राह्मणले के गरेका छन्, आशीर्वाद प्रदान गरेका छन्। त्यही भएर के गर्नु, अब यसलाई छोडेर, यो ठाउँलाई छोडेर के गर्नु, यहाँबाट भाग्नु। या त काल प्रतीक्षन्तो यता शत्रु विपर्यय। जतिखेरसम्म यहाँ बस्छौ त्यतिखेरसम्म तिमीहरूलाई छोड्नेवाला छैनन्। त्यही भएर के गर, अब यो स्वर्गलाई नि छोडेर भाग यहाँबाट भनेर के गर्नुभयो राजन। देवताका गुरु बृहस्पतिले सारा देवतालाई भाग्न लगाउनु भयो। अब के भए, बलि राजा बलि थिए। बलिले के गरी राजन सारा धन सम्पत्ति सबै स्वर्गमा रहेका सारा आफ्नो हातमा अब युद्धै गर्नु परेन, सब पहिले भागे देवताहरू।
अब स्वर्गको एक सत्र के गर्न लागे, असुरहरूले राजन राज्य गर्न लागे। समय बित्दै बित्दै गयो। हेर्नुहोस् राजन राजा परीक्षितलाई थाहा हुनुहुन्छ। हेर्नुहोस् गुरुजी, अब यस्तो हुन लाग्यो कि महाराज स्वर्गमा त देवताहरू कोही पनि छैनन्, सबै स्वर्गमा राज्य गर्ने वाला भनेको को छन्? असुर मात्रै छन्। असुरले राज्य गर्न लागे। एवं पुत्री सुनष्टेषु देवमाता दितिस्तदा हृते त्रिविष्टपे दैते पर्यतप्यदनाथवत्। श्री सच्चिदानंद भगवान को सच्चिदानंद भगवान को अगाडि भयो जस्तो छ। श्री सच्चिदानंद भगवान को हरिते त्रिविष्टपे दैते पर्यतप्यदनाथवत्। अनाथ जस्तो भए सारा देवताहरूले के गरेका छन्? स्वर्ग छोडेर भागेका छन्। अदिति माताले विचार गर्न लाग्नुभयो, स्वर्गका राजा त मेरा छोराहरू हुन्, तर अहिले के भएका छन्? ती असुरहरूले राज्य गरिरहेका छन्। अदिति माता साह्रै चिन्तित हुनुभयो। ग्रीष्वेष्वति थियो नारचिता सलिलैरवि यदि निर्यान्ति ते नूनं फेरि राजगृहोपमा। फेरि के गर्न लाग्नुभयो? पतिको सेवा गर्न लाग्नुभयो र पयोव्रत भनिन्छ जसलाई पयोव्रतको विधि बताउनु भयो। पयोव्रत धारण गर्नु। यो व्रत धारण गरिसके पछाडि साक्षात् भगवान नारायण नै आएर जन्म लिनुहुनेछ। माता अदितिले देवताले राज्य जितुन् भन्ने कामनाको साथमा के गर्न लाग्नुभयो? त्यो पयोव्रत नाम गरेको व्रतलाई धारण गर्न लाग्नुभयो। फाल्गुन श्यामले पक्ष, फाल्गुन महिनाको शुक्ल पक्ष प्रतिपदाबाट यो व्रत सुरु गर्न लाग्नुभयो। भगवान अरविन्दाक्ष भगवान नारायण भगवानको अर्चना गर्दै गर्दै व्रत गर्न लाग्नुभयो। श्री सच्चिदानन्द भगवानको अन्तिममा यति कठोर व्रत गर्नुभयो कि माता अदितिले साक्षात् भगवान नारायण प्रसन्न भएर दर्शन दिनका लागि आउनुभयो। यज्ञेश यज्ञ पुरुष च्युत तीर्थ पादम तीर्थ श्रवण मङ्गल नामधेय। र भगवान साक्षात् प्रादुर्भाव भएर भन्नुभयो, माता के वरदान माग्ने इच्छा छ? माताले भन्नुहुन्छ, गुरु प्रभु मलाई अरू केही पनि चाहिएको छैन। मेरो सन्तानले राजा स्वर्गका राजा हुन् मेरो सन्तानहरू, तर आज एउटा पनि स्वर्गमा छैनन्, सबै भाग्नु परेको छ। असुरहरूले जितेका छन् स्वर्गलाई। मलाई भगवान मेरा छोराहरूलाई पुनः राज्य मिलोस्, त्यस्तो राज्य पुनः राज्य दिलाउन सक्ने वाला सन्तान चाहिएको छ। बिन्ती गर्नुभयो। भगवानले भनिदिनु भयो, पिर नगर्नुहोस् माता, म स्वयं हजुरको गर्भमा म स्वयं प्रादुर्भाव हुन्छु भनेर भगवान नारायणले देव माता भवत्यामे विज्ञातम चिरकाङ्क्षितम आशीर्वाद प्रदान गर्नुभयो। समय बित्दै बित्दै गयो। राजना भाद्र महिना शुक्ल पक्ष द्वादशी तिथि अभिजित मुहुर्तमा साक्षात् भगवान नारायणले अहिले श्रवण नक्षत्रको बिचमा वामन भगवान भनेर अदितिको गर्भबाट प्रादुर्भाव हुनुभयो। वामन भगवान गो तं वटुं वामनं दृष्ट्वा मोदमाना महर्षय। सारा ऋषि महर्षिहरू सबै प्रसन्न भए। सारा देवताहरू आए। अब हामीले पुनः राज्य पाउँछौँ भनेर अत्यन्त हर्षले के भएका छन्? खुसी भएका छन्, गदगद भएका छन्। महाराज देवताहरू आए र भगवान वामन भगवानको अब यज्ञोपवीत आदि संस्कार हुन लाग्यो। यज्ञोपवीत संस्कार हुने बेलामा गुरु देवगुरु बृहस्पतिले स्वयं यज्ञोपवीत आदि संस्कार गर्नुभयो। अन्तिममा भिक्षा माग्नुपर्छ। भिक्षा माग्ने बेलामा गुरुजीलाई भन्नुभयो, गुरुदेव मैले भिक्षा मागेर ल्याएर दिएको छु। गुरुले भन्नुभयो, मलाई यति भिक्षाले पुग्दैन, मलाई त त्रिलोक चाहिएको छ, मलाई त स्वर्ग चाहिएको छ। गुरुजीको आज्ञालाई शिरोधार्य गरेर अहिले वामन भगवान त्यहाँबाट सरासर त्रिलोकको अधिपति को हुनुहुन्छ? अहिले राजा बलि हुनुहुन्छ। राजन अब बलिको दरबारमा जान लाग्नु भएको छ भनी स्मरण गराएछ अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण श्री कृष्ण गोविन्द हरे
वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री सच्चिदानंद भगवान को जय जय हो। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को राजा परीक्षित अब साक्षात भगवान वामन भन्नु भएको छ। अहिले वामन भनेको अर्थ के हो थाहा छ? वामनको अर्थ हो सानो पुड्के। भगवान कस्तो अवतार धारण गर्नुभयो? सानो वामन भनेको सानो पुड्के। यत्रो यति माया लाग्ने भन्नुभयो कि महाराज सबैलाई एकचोटि देख्दाखेरि यति माया लाग्थ्यो। त्यस्तो मायालु भनिदिनु भयो भगवान। र माग्नका लागि भनेर स्वर्गका राजा भएर बस्नु भएको छ। बलिको दरबारमा जान लाग्नुभयो। उता समय बित्दै गयो। शुक्राचार्य हुनुहुन्थ्यो, असुरहरूका गुरुले बताइदिनु भयो, हेर्नुहोस् संसारलाई जित्नु छ भनेदेखि, संसारको राजा भएर सधैँ बसिरहनु छ भनेदेखि के गर्नु? अश्वमेध यज्ञ गर्नु। यज्ञ गरे पछाडि न भगवान नारायणले जित्न सक्नुहुन्छ, न कुनै पनि देवी देवताले जित्न सक्छन्। तपाईलाई जित्न सक्नेवाला संसारमा कोही पनि हुँदैनन्। त्यही भएर के गर्नु? यज्ञ गर्नु। बलि राजालाई शुक्राचार्य गुरुले के गर्न लाउनु भयो? यज्ञ गर्न लगाउनु भयो। यज्ञ गर्दै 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 गइरहेका थिए राजन। यज्ञको बीचमा बलि राजा बसिरहेका साक्षात गुरु हुनुहुन्छ शुक्राचार्य। त्यही बीचमा भगवान सानो वामन रूप धारण गरेर त्यो बलि राजाको दरबारमा प्रवेश गर्नुभयो। वामन भगवानको स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षीणां तपसाक्षान् मन्ये त्वार्यवपूर्धनं। श्री वामन भगवान गो। जब वामन भगवान टाढैबाट आफ्नो राज्यमा आइरहेको देख्नुभयो, देख्ने बित्तिकै बलि राजा यज्ञ गरेर बसिरहनु भएको थियो महाराज। बलि राजाको मन पग्लिन लाग्यो। बलि राजा यज्ञ छोडेर वामन भगवानलाई स्वागत गर्न भनेर जानुभयो। गएर हे ब्राह्मण देव, मेरो दरबारमा मेरो राज्यमा आउनु भएको छ, हजुर के का लागि आउनु भएको छ? स्वागतम ते नमस्तुभ्यं, हजुरलाई स्वागत छ मेरो राज्यमा, आउनुहोस् भनेर वामन भगवानलाई लिएर जानुभयो। अब वामन भगवानले महाराज बलि राजाको 3 पुस्ता सबै के गर्न लाग्नु भएको छ? भन्न लाग्नु भएको छ, तिम्रा बुबा पनि यति दानी थिए, हजुरबा पनि त्यति नै दानी हुनुहुन्थ्यो, हजुर त झन् कुरै नगरौँ, संसारमा हजुर जस्तो दानी त संसारमा कोही पनि छैन रे। यस्य प्रमाणम मृगवंशां पराय। बलि राजाको जब कसैले त्यहाँ भन्दै हुनुहुन्छ, यदि कसैले आफ्नो पूर्वजको प्रशंसा गर्छ भनेदेखि साह्रै आनन्द आउँछ रे। तिम्रा हजुरबा यति राम्रा थिए, तिम्रा भाइ यति राम्रा थिए, अब तिमी पनि राम्रो छौ भनेर कसैले प्रशंसा गर्यो भनेदेखि आफ्नो प्रशंसा गर्दाखेरि बरु त्यति आनन्द आउँदैन। तर आफ्नो जो हुन्छ, आफ्नो छोराको, आफ्नो श्रीमतीको कसैले प्रशंसा गर्यो भनेदेखि, आफ्नो पूर्वजहरूको प्रशंसा गर्यो भनेदेखि त्यति आनन्द आउँछ रे। आज बलि राजा आनन्दले गदगद भएका छन्। अरे देख्नलाई त यति सानो छौ, तर मेरो सबै थोक थाहा छ तिमीलाई, तिमी त मानौ भगवानलाई भन्दैछन् बलि राजाले वामन भगवानलाई। सबै थोक जान्नेवाला निपुण हुनुहुँदो रहेछ। के गर्न आउनुभयो? भगवानले भन्नुभयो, म जहाँ जान्छु, जहाँ गएर भगवानको नाम संकीर्तन गर्न थाल्छु, मलाई के भन्छन्? गाली गर्छन्। आज आएर माला जप्न थालेको छ, भोलि 2-4 जना भक्तलाई अगाडि ल्याएर राख्ने होला, पर्सिदेखि त मेरो घरलाई नै मन्दिर बनाउला भन्छन्, कहीँ पनि बस्न दिनेवाला छैन। त्यही भएर प्रभु मलाई एउटै आपद छ, एउटै एक समस्या छ, मलाई एउटा ठाउँमा बसेर म भगवानको नाम संकीर्तन गर्न चाहन्छु, त्यसका लागि मलाई के गर्नुस्? 3 पाउ जमिन दिनुहोस्। भगवानले के गर्नुभयो? 3 पाउ जमिन माग्नुभयो। अब बलि राजाले भन्दैछन्, अरे तिमी बामन भनेको त साँच्ची नै बामनै रहेछौ। कुरो सुन्दाखेरि त लाग्थ्यो कि तिमीले सारा कुरा जानिसकेका छौ, मेरा पूर्वज, मेरा हजुरबा, बुबा, कुब्राबा सबै थोक थाहा छ तिमीलाई। कुरो त तिमीले राम्रो गर्थ्यौ, तर तिमीलाई माग्न आउँदो रहेनछ। हेर राजाको छेउमा आएका छौ, जे माग्यो म त्यही दिन सक्छु, तर माग्न के माग्दैछौ तिमीले? जम्मा जमिन 3 पाउ जमिन ढिपी गरे। भन्छन् बलि राजाले, अहो ब्राह्मण यादाय वाचस्थे वृद्ध सम्मता त्वं बालो बालिसमति स्वार्थं प्रत्यो बुधो यथा।
तिमी सानो रहेछौ, तिमीलाई आफ्नो स्वार्थ पनि थाहा छैन, कति माग्नुपर्छ कति चाहिन्छ भन्ने पनि केही थाहा रहेछ तिमीलाई। अलि धेरै माग। कसैले सुन्यो भनेदेखि के भन्छन्, मेरो इज्जत कहाँ जान्छ। बलिराजाले के गर्न लाग्नु भएको रे, दान दिन लाग्नु भए भन्छन् कसैले। अनि कसैले सोध्यो भने कति दान दिन लाग्नु भएको रे, जम्मा जम्मी 3 पाउ जमिन, त्यही पनि कसले नापेर, त्यही पनि ती बामनले नापेर। कत्रो छ चरण, मान्छे यति पुड्के छौ भने त्यो 3 चरणले के गर्ने थियो। बलिराजाले भन्दैछन् महाराज, भगवानले भन्नुहुन्छ हेर्नुहोस् राजन, दिन मन भएदेखि दिनुहोस्, नभएदेखि मलाई चाहिएको छैन, यही पनि म जान्छु। जानका लागि तम तयार हुन लाग्नुभयो। बलिराजाले बिन्ती गर्नुहुन्छ, भगवान ठिकै छ त्यति भने पनि हे ब्राह्मण देव, हजुरलाई 3 पाउ नै चाहिएको छ भने म 3 पाउ नै दिन्छु। भगवानले भन्नुहुन्छ हेर यसरी हुँदैन, म यसरी लिनेवाला छैन। यदि दिने इच्छा छ भनेदेखि पहिला ब्राह्मणलाई बोलाऊ, ब्राह्मणलाई बोलाएर सङ्कल्प गर्न लगाऊ। ब्राह्मणले सङ्कल्प गर्नुहुन्छ, अनि त्यो सङ्कल्प गरिसके पछाडि, त्यो सङ्कल्प गरे पछाडि मात्रै मैले लिनेवाला छु, नत्र लिनेवाला छैन। अब महाराज शुक्राचार्यले हेरेर बसिरहनु भएको थियो। शुक्राचार्यले विचार गर्नुभयो, देखिनलाई यति बामन छ कुरो भनेदेखि महाराजले यत्रो लिनु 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 भनेर भनिरहनु भएको छ, मागेको छ त्यही पनि 3 पाउ जमिन। अनौठो लाग्यो शुक्राचार्यलाई। शुक्राचार्यले विचार गर्नुभयो, पक्कै पनि यहाँ केही न केही भइरहेको छ। ध्यान दृष्टिले आँखा चिम्लेर हेर्नुभयो, हेर्दाखेरि साक्षात् भगवान नारायण सच्चिदानन्द भगवानको। शुक्राचार्यले थाहा पाउनुभयो साक्षात् भगवान नै आएर के गर्नुभएको छ, माग्न लाग्नु भएको छ। अब बलि राजालाई भनिदिन लाग्नुभयो, हेर शिष्य, हे सबै रोचने साक्षात् भगवान विष्णुरव्यय, साक्षात् अव्यय भगवान नारायण नै आज के हुनुभएको छ, तिम्रो अगाडि खडा हुनुहुन्छ। तिमीले सामान्य नसोच्नु, भगवान स्वयं नारायण नै आएर के गर्दै हुनुहुन्छ, अहिले माग्दै हुनुहुन्छ। कश्यपात अदितेर जात देवानां कार्य साधक, कश्यप र अदितिको कार्यलाई साधन गर्नका लागि केवल बामन भनेर आउनु भएको हो। बामन 53 केही पनि होइन। विचार गर बलि। शिष्यलाई भनिदिन लाग्नुभयो। बलिराजाले भन्छन् दान नदेऊ, किनभने भगवान नारायण हो, तिमीलाई छल गर्न आएका छन् नि। शुक्राचार्यले भन्नुभयो बामनलाई देखिरहेका छन्, यति प्रेमी छन्, यति स्नेही छन् कि महाराज। अहिले बलिराजाले भन्दै हुनुहुन्छ हात जोडेर, गुरुदेव हजुरले के भन्नुभएको थियो, यदि भगवान नारायण सच्चिदानन्द भगवान नारायण हुनुहुन्छ भनेदेखि मैले भगवानलाई दान दिन पाउँदाखेरि म अभागी हुन्छु। यदि भगवान हुनुहुन्न भनेदेखि 3 पाउ जमिन दिन लागेको छु, त्यो 3 पाउ जमिन लिन्छन् जान्छन्, तर म दान दिन्छु। अब महाराज शुक्राचार्यले सम्झाउन लाग्नुभयो, हेर बाबु शिष्य हुन्, शिष्यको माया लाग्यो। शुक्राचार्यलाई सम्झाउन लाग्नुभयो, बाबु अरू जे भए पनि धर्म, आफूले जति धन सम्पत्ति कमाइन्छ त्यसलाई सधैँ के गर्नुपर्छ, 4 भागमा विभाजन गर्नुपर्छ, बुझिराख्नुहोस्। शुक्राचार्य भन्दै हुनुहुन्छ धर्माय यशसेर्थाय कामाय स्वजनाय च। सबैभन्दा पहिलो भाग जति कमाइन्छ त्यसलाई 4 भागमा विभाजन गर्नुपर्छ। हेर्नुहोस् राजन, र पहिलो भाग के गर्नुपर्छ, धर्माय भनेको धर्म, जुन पैसाद्वारा धर्म आर्जन होस् त्यस्तो स्थानमा पहिलो भाग लगाउनुपर्छ। दोस्रो भाग के गर्नुपर्छ, यशसेर्थाय, यश कीर्ति, आफ्नो कीर्ति बचोस् सबैतिर। मरेर गए पछाडि पनि त्यो मर्यो भनेर नाच्दै नहिँड्नुन्। हजुर मरिसके पछाडि कसैले सम्झिने बाटो बनाउनुहोस्। यशसेर्थाय। अब अर्को भनेको कामाय, यानि कि तपाईँ त्यस्तो ठाउँमा लगानी गर्नुहोस् जसबाट तपाईँलाई चाहिएको बेलामा पुनः त्यहाँबाट आइरहोस् पैसा, त्यस्तो स्थानमा लगानी गर्नुहोस्। तेस्रो भाग। र चौथो भाग स्वजनाय छ, धन सम्पत्ति कमाउनु भयो भने सबैभन्दा धेरै आश स्वजनलाई हुन्छ अरे, इष्टमित्रलाई हुन्छ अरे। यति धेरै कमाएको छ यति थोरै दिन्छ भनेर स्वजनको झन् पहिले के हुन्छ अरे। त्यही भएर चतुर्थ भाग स्वजनलाई पनि लगाउनुहोस्। शुक्राचार्यलाई सम्झाउन लाग्नुभयो शुक्राचार्य गुरुले बलिलाई, हेर राजन त्यही भएर तिमीले जसलाई दिन खोज्दैछौ यिनले त सर्वस्व लुट्नेवाला छन्, यस्तालाई दिन हुँदैन, नदेऊ, सम्झाउनु भयो। अन्तिममा केही सिप लागेन। अझ भन्दै हुनुहुन्छ बलि राजा हात जोडेर भन्नुहुन्छ, गुरुजी तपाईँ के भन्दै हुनुहुन्छ, मैले वचन दिइसकेको छु, बल्ल बल्ल माग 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 भन्दा भन्दा बल्ल बल्ल मागेका छन्, त्यही पनि 3 पाउ जमिन।
अब मैले कसरी भनिदिन सक्छु म दिन्न भनेर? म त दिनेवाला छु, असत्य मैले बोल्ने गरेको छैन। शुक्राचार्यले भन्नुभयो हेर यदि ठाउँमा त असत्य बोल्दा पनि पाप लाग्दैन भन्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ शिष्यलाई। स्त्री सुनर्म विवाहे छ, पहिलो नम्बरमा स्त्रीका साथमा असत्य बोल्दाखेरि पाप लाग्दैन। स्त्रीहरूको एउटा विशेषता हुन्छ अरे, के विशेषता भने सुनिराख्नुहोस्। कहीँ जानुभयो भनेदेखि सबैभन्दा पहिला आमाहरूको स्त्रीहरूको एउटा विशेषता के हुन्छ अरे भने कसले कति सुन लगाएको छ महाराज, पहिलो नम्बरमा चाहिँ सुनतिर आँखा जान्छ अरे। यहाँ भन्दै हुनुहुन्छ बेलुका आएर अब श्रीमानलाई गाली गर्न थाल्छन्, फलामीले त यस्तो सुन लगाएको छ, यस्तो उस्तो सुन लगाएको छ, मेरो चाहिँ छैन। अब के गर्नु रे? सिधा सिधा भनिदिनु भयो पैसा सैसा छैन, सुन छैन तिमीलाई भन्यो त्यो भनेदेखि भोलिपल्टबाट खाना राम्रो बन्नेवाला छैन, मिठो पनि पाक्नेवाला छैन घरमा। त्यही भएर के गर्नु रे? सम्झाउँदै हुनुहुन्छ। के भन्नु? ठिकै छ, पहिलो महिनाको जब स्यालेरी आउँछ सबैभन्दा पहिला तिमीलाई नै म सुनै लिएर आउँछु, स्यालेरी लिएर आउँदिन। 1 महिनासम्म त महाराज बिर्सिसके नि हुनसक्छ। सचिदानन्द भगवानको यसरी सम्झाउन लाग्नुभयो। नर्म विवाह छ, अर्को भनेको विवाह गर्न पर्यो। अब छोराको विवाह भएन, छोरीको विवाह भएन भनेदेखि विवाहमा सामान्य झुटो बोल्यो भनेदेखि के हुँदैन रे? पाप लाग्दैन रे। गो ब्राह्मणार्थे हिंसाया, अब कतै गाईको हिंसा भइरहेको छ, गाईलाई मार लागिरहेका छन्, कतै ब्राह्मणको हिंसा भइरहेको छ भनेदेखि के गर्नु? त्यहाँनिर झुटो बोल्दाखेरि पाप लाग्दैन। हजुरले सत्य बोल्नाले त्यो गौको निधन हुन्छ, ब्राह्मणको अपमान हुन्छ भनेदेखि के गर्नुहोस्? झुटो बोल्दा पनि त्यसमा केही पनि पाप लाग्नेवाला छैन। के गर्नुभयो? शुक्राचार्यले बलि राजालाई सम्झाउनु भयो, बाबु त्यही भएर तिम्रो सर्वस्व जाँदैछ, अर्को प्राण रक्षाको लागि। आफ्नो प्राण रक्षा हुन्छ भनेदेखि तिमीले झुटो बोल्दाखेरि केही पाप लाग्दैन तिमीलाई। सबैभन्दा ठुलो कुरो के हुन्छ? प्राण पनि रक्षा गर्नुपर्छ, प्राणै नभएदेखि के गर्ने छौ र? सम्झाउनु भयो। हेर बाबु त्यही भएर तिम्रो प्राणको सङ्कटको अवस्थामा छ अहिले, तिमीले झुटो बोल्दा पनि तिमीलाई पाप लाग्दैन। त्यही भएर के गर? बरु झुटै बोल। विचार गर्नुहोस् नि, त्यो नीति कसको हो? शुक्राचार्यको नीति हो। एउटा विशेषता हुन्छ अरे भागवतमा, यहाँनिर अरू कति ज्ञान यहाँबाट दिएको छ मैले, त्यो केही पनि याद हुँदैन मान्छेलाई, तर जे नचाहिने कुरा हो नि त्यो चाहिँ मान्छेलाई सबैभन्दा पहिला याद हुन्छ, कसैले भन्नु पर्दैन, कन्ठै हुन्छ। भागवत सुन्न गएको श्रीमतीलाई त झुक्याउन पनि पाइने रहेछ भन्दै जानु होला हामी। हाम्रो धर्मले के भनेको छ? सत्यम ब्रूयात् प्रियम ब्रूयात् न ब्रूयात् सत्यम अप्रियम, सत्यम च नान्दितम ब्रूयात् एष धर्म सनातन। सनातन धर्मले के भन्छ? सत्य बोल्नुपर्छ सधैँ। सत्य पनि यस्तो सत्य बोल्नुहोस् कि तपाईँले सत्य बोल्दाखेरि कसैलाई अप्रिय लाग्छ, कसैलाई नराम्रो लाग्छ, कसैको चित्त दुख्छ भनेदेखि त्यस्तो सत्य नबोल्नुहोस्। सत्य पनि अप्रिय लाग्छ भने सत्य पनि बोल्नु हुँदैन। नप्रियात् सत्यम अप्रियम, सत्यम च नान्दितम ब्रूयात् एष धर्म सनातन। हाम्रो धर्मशास्त्रले त्यो बताएको छ महाराज। यो सनातन धर्म मान्नेवालाको यो विशेषता हो। शुक्राचार्य गुरुले सम्झाउनु भयो, जति सम्झाए पनि मान्नेवाला छैनन्। अन्तिममा रिस उठ्यो शुक्राचार्य गुरुलाई र श्राप दिनुभयो। दृढ पण्डित मान्यज्ञ स्तब्धोस्य समदुपेक्षया। हेर गुरुले भनेको पनि मानेका छैनौ तिमीले, तिमी सारा धन सम्पत्ति तिम्रो नष्ट भएर जाओस् भनेर के गर्नुभयो? शुक्राचार्यले श्राप दिनुभयो। र अब बलिले के गर्न लागे? ब्राह्मण भगवानलाई सङ्कल्प गरेर जमिन दिनका लागि भनेर सङ्कल्प पढ्नका लागि भनेर तयार भए। ब्राह्मणहरू आउनु भएको छ अगाडि, कुछ समाउनु भएको छ, जौतिर समाएर के गर्न लाग्नुभयो? सङ्कल्प पढ्न लाग्नुभयो। त्यो करुवाबाट के गर्नु पर्ने? पानी धारा लगाउनु पर्ने। धारा लगाउनु खोज्नुहुन्छ, पानी धारा आउँदैन। भगवानले थाहा पाउनुभयो, शुक्राचार्य के गर्नुभएछ? शुक्राचार्यले विचार गर्नुभएछ, अब पानीकै त्यो टुटीको छेउमै गएर बस्दै त कसरी धारा लाग्छ भन्नुभएछ। सूक्ष्म रूप धारण गरेर गएर त्यो पानी धारा लाग्नेवाला ठाउँमा गएर के गरिदिनु भएछ? अब आएर नम्बर 10 भएर बसिदिनु भएछ। भगवानले विचार गर्नुभयो, यसलाई उपचार नगरी हुँदैन भन्ने विचार गरेर कुशको ध्यानको चुन्नु भयो। र के गर्नुभयो? भगवानले त्यो कुशले त्यो पालमा छोइदिनु मात्रै भएको थियो। शुक्राचार्यको दुईटै आँखा गोविन्दाय नमः सचिदानन्द भगवानको। अब रुँदै रुँदै त्यहाँबाट
भाग्न लाग्नुभयो शुक्राचार्य महाराज। शुक्राचार्यले भन्नुहुन्छ एकजनाले दान दिइरहेका छन्, एकजनाले दान लिइरहेका छन्, बीचमा म आएको छु, न मलाई केही पाउनुवाला छ न मलाई केही हुनेवाला छ। बेकामा भगवानसँग पनि नराम्रो मै हुनुपर्ने, राजासँग पनि नराम्रो मै हुनुपर्ने, गर्न चाहिँ दुईटैको भलाइ गर्दैछु। गुरुले विचार गर्नुभयो र त्यहाँबाट रोदै रोदै भाग्न लाग्नुभयो। अन्तिममा सङ्कल्प गरे र के गर्नुभयो, 3 पाउ जमिन लिनका लागि भनेर सङ्कल्प गरेर बलिराजाले दिए महाराज। जब भगवानलाई प्राप्त गर्नुभयो 3 पाउ जमिन, अब भगवानले बिस्तारै बिस्तारै के गर्न लाग्नुभयो, आफ्नो त्यो वामन रूपलाई के गर्न लाग्नुभयो, विशाल बनाउन लाग्नुभयो। सच्चिदानन्द भगवानको ठुलो बनाउँदै बनाउँदै जानुभयो। एउटा पाउले माथि रहेका अतल स्वर्ग, भूलोक, भूवर्लोक, स्वरलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक आदि गरीका लोकहरू सारा नापिदिनु भयो। एक पाउले तल रहेका सारा यो पृथ्वी आदि रहेका अतल वितल सुतल तलातल रसातल पाताल आदि नाम गरेका सारा लोकहरूलाई नापिदिनु भयो। अब तेस्रो पाउ नाप्नका लागि कहीँ केही पनि छैन भन्न लाग्नुभयो। तेस्रो पाउ कहाँ राखौँ? बलि राजाले भन्नुभयो, भगवान संसारमा दिनेवाला ठुलो हुन्छ कि दान ठुलो हुन्छ? भगवानले भन्नुभयो, जो दिनेवाला छ त्यसको अगाडि त दान के हो र? उसले उसको सम्पत्ति दिएको हो दान त। बलि राजाले बिन्ती गर्नुभयो, गुरुदेव दिनेवाला त म सिंगै बाँकी छु, भगवान मेरो शिरमा हजुरको तेस्रो चरण राख्नु। सच्चिदानन्द भगवानको करो मृतं तन्न वदेत् प्रलम्भनं पदं तृतीयं कुरु शीर्ष्णिमे निजं। तेस्रो पाउ के गर्नुभयो, भगवानले बलि राजाको शिरमा राखिदिनु भयो। प्रहलादजी गदगद हुँदै त्यहाँबाट अन्त उत्पन्न भएर प्रहलादजीले स्तुति गर्नु भएको छ, महाराज भगवान हजुरले त मलाई के गर्नुभएको थियो, हजुरको चरण त मैले भोग्न मात्रै पाएको थिएँ, तर आज यी मेरा पूर्वज कति भाग्यमानी रहेछन्। यिनले त के गरे, साक्षात हजुरले हजुरको चरण नै के गर्नुभयो, शिरमा राखिदिनु भयो। सच्चिदानन्द भगवानको भगवानले भन्नुभएको छ, जसलाई म घमण्डबाट नाश गर्न चाहन्छु भनेदेखि त्यसको सर्वस्व हरण पनि गर्न सक्छु। त्यही भएर कहिले पनि धनको घमण्ड नगर्नु। स्वरासन्निहितं वीर तत्र मां द्रक्ष्यते। भगवान बलि राजाबाट अत्यन्तै प्रसन्न भएर भगवानले भन्नुभयो, राजन तिमीदेखि म साह्रै प्रसन्न भए, तिमीले सबै थोक दिएका छौ, माग के माग्न चाहन्छौ भन्दाखेरि बलि राजाले भन्नुभयो, भगवान मलाई अरू केही चाहिएको छैन, मलाई यो धन सम्पत्ति केही चाहिएको थिएन, भगवान हजुरलाई दिन पाएँ त्योभन्दा म अभागी केही पनि होइन। तर भन्दै हुनुहुन्छ, धन सम्पत्ति सबै थोक मैले प्राप्त गरेँ, तर पनि त्यसमा मलाई आनन्द आएको थिएन। आज जति दान गर्दाखेरि मलाई आनन्द आइरहेको छ, त्यो पनि कसलाई दान गर्न पाएको छु? सच्चिदानन्द भगवान साक्षात् नारायण भगवान हुनुहुन्छ, हजुरलाई दान गर्न पाएको छु। एउटै मात्र मेरो इच्छा छ, के भनेदेखि तत्र मां द्रक्ष्यते भगवान, सधैँ हजुरको यही रूप, यही वामन रूपलाई मैले के गर्न पाऊँ, दर्शन गर्न पाऊँ। सच्चिदानन्द भगवानको वामन भगवानको यसरी के गर्नुभयो, वरदान माग्नुभयो। भगवानले विचार गर्नुभयो, ठिकै छ, यत्रो दिएका छौ भनेदेखि म तिम्रो सेवक भनेर बस्छु, ल हिँड पातालमा भनेर भगवानले के गर्नुभयो, बलि राजालाई पातालमा लिएर जानुभयो र भगवान द्वारमा के गर्न लाग्नुभयो, वामन बनेर द्वारपाल बनेर बस्न लाग्नुभयो। सच्चिदानन्द भगवानको नित्यं दृष्टा सीमां तत्र गदा पाणी अवस्थितम्। आउनुहोस् एउटा भजन सुनौ र हामी भगवान लक्ष्मी माताले के गर्दै हुनुहुन्छ भन्ने कथा सुन्छौँ हामीले। किनभनेदेखि लक्ष्मी माता कहाँ हुनुहुन्छ, वैकुण्ठमा हुनुहुन्छ। भगवान नारायण कहिले आउनु होला भनेर प्रतीक्षा गरेर बसिरहनु भएको छ, तर भगवान 3 पाउ जमिन मागेर बलि राजाको साथमा कहाँ जानु भएको छ, पाताल लोकमा जानु भएको छ। सच्चिदानन्द भगवानको हरि ओम। श्रीराधे हरि ओम, हरि ओम, श्रीराधे हरि ओम, हरि ओम, श्रीराधे हरि ओम, हरि ओम, हरि ओम, हरि ओम, हरि ओम, श्रीराधे हरि ओम। जरम
भागवत भगवान को कृष्ण कन्हैया को कृष्ण